झुटो बोलिदियो भने नि ए मलाई तैँले झुटो बोल्ने भनेर उसले न्यु खोज्दछ। स्वयं ऊ सबैलाई झुटो बोलिदिरहेको हुन्छ तर उसलाई चाहिँ सत्य मात्र मन पर्दछ र उसलाई झुटो कसैले बोल्यो भने फसायो भने मन पर्दैन। यसैले सत्य सबैलाई चाहिएको छ। किन चाहिएको छ? हामी पनि सत्यका अंशहरू हौँ। हामीमा पनि सत्यको केही न केही आभास छ। हामीमा पनि त्यो सत्य वस्तु लुकेको छ। त्यसैले हामीहरूको भित्रको एउटा प्रवृत्ति हुन्छ नि, भित्रको व्यवहार, भित्रबाट चाहेको कुरा चाहिँ सत्य हो तर म बाध्य भएर सत्य बोल्न सकिरहेको छैन भनेर कसैले भन्दछ। यसैले आदरणीय भक्तजन, परमात्माको स्वरूप सत्य स्वरूप छ। परमात्मा सत्य हुनुहुन्छ। सत्य भनेको आदरणीय भक्तजन, सत्य भनेको नि यस्तो हो। सत्य भनेको अहिले जे देख्दछु त्यो मात्र सत्य होइन। सत्य पनि दुई खाले हुन्छ। एउटा रिलेटिभ ट्रुथ र एउटा एब्सोल्युट ट्रुथ हुन्छ। एउटा वास्तविक सत्य र एउटा सापेक्षित सत्य। तपाईँ हाम्रो तुलनामा, तपाईँ र मेरो तुलना गर्दाखेरि एउटा सत्य देखिन्छ। तपाईँ पनि हुनुहुन्छ, म पनि छु, हामी पनि छौँ, यो घर पनि छ, हामी पनि छौँ, यो अहिलेको सबै मण्डप छ। यो चाहिँ सत्य भनेको सापेक्षित सत्य हो। अर्को एउटा वास्तविक सत्य छ। त्यो सत्य भनेको चाहिँ आदरणीय भक्तजन, परमात्माको तुलनामा संसारका सबै वस्तु नश्वर छन्। एउटा सत्य भनेको ब्रह्म सत्यम जगन मिथ्या। अहिले हेर्दाखेरि हामी सबै, तपाईँहरू पनि सत्य, म पनि सत्य। सत्य नभए यहाँ कसरी हुन्थ्यो त? तपाईँ पनि बाँच्नु भएको छ, म पनि बाँचेको छु। यसको मतलब अहिले सत्य छ। तर यो त हाम्रो तपाईँ मेरो तुलना गर्दा मात्र हो। तर कसैको तुलना गर्ने हो भने हामी सत्य छैन। हामी एकैछिन पानीको फोको, पानी पर्दा पर्दै तल पानी भएको ठाउँमा फोका फुट्छ, उठ्छ नि। साना साना फोका उठेका हुन्छन्, त्यो कति बेर फुट्छ थाहा छ र? एकै सेकेन्डमा पनि फुट्न सक्दछ, 10 सेकेन्ड पछि पनि फुट्न सक्दछ, 1 मिनट पछि पनि फुट्न सक्छ। तर फुट्छ हाम्रो आँखा अगाडि फुटेको हुन्छ। यसै गरेर आदरणीय भक्तजन, हामी एक आपसमा तुलना गर्दाखेरि सत्य हुन सक्दछ तर परमात्माको दृष्टिमा यो संसार सबै क्षणिक छ। आँखा झिमिक्क गर्दाखेरि सबै संसार सकिएको हुन्छ, आँखा उगार्दाखेरि सबै संसार देखिएको हुन्छ। यति छिटो संसारको परिवर्तन भइरहेको हुन्छ। यसैले सत्य भनेको त्यसो भए हाम्रो यो वस्तुहरू सब जति देखेका छन् त्यो के सत्य भन्दा त्यो त सापेक्षित सत्य मात्र, वास्तविक सत्य होइन। वास्तविक सत्य को हो भन्दा वास्तविक सत्य त परमात्मा मात्र हुनुहुन्छ। सत्य भनेको हिजो पनि थियो, आज पनि छ, भोलि पनि जो रहिरहन्छ त्यसलाई वास्तविक सत्य भनिन्छ। कृष्ण कन्हैया लाल की जय। वास्तविक सत्य भनेको तीनै काल, भूत, भविष्य, वर्तमान, तीनै कालमा जो समान रहिरहन्छ, जसमा कुनै परिवर्तन आउँदैन, एक रस एक रूप अझै आनन्दमा अगाडि बढिरहेको छ, आनन्द प्रदान गरिरहेको छ, हो त्यो वास्तविक सत्य हो। संसारमा कुनै सत्य त्यस्तो छ आदरणीय भक्तजन? संसारमा प्रेम एकछिनको लागि आनन्द आउँछ, एकछिनपछि सबै जान्छ। एकछिनको लागि कोही व्यक्ति साथीसँगी अथवा एकदम मिल्ने व्यक्ति, धेरै वर्षदेखि मिलिरहेको व्यक्ति, धेरै वर्षदेखि नि पहिला सधैँ मिलेको व्यक्ति, एकदम जिगर दोस्त भन्छ नि, नजिकको साह्रै साथी, मिल्ने साथी, जो बिना एकछिन पनि बस्न सकिँदैन थियो, सधैँभरि सँगै हिँडिन्थ्यो, सँगै बसिन्थ्यो, सँगै खाइन्थ्यो, त्यस्तो व्यक्ति 10 वर्षको दूरीमा, अन्तरालमा भेट भयो, विदेश गएछन्, कहीँ कुनै ठाउँमा कमाउन गए अथवा कुनै कामको सिलसिलामा, पढाइको सिलसिलामा विदेश गए। ती जब साथी त्यो जो पुरानो मित्रसँग भेट्न आउँछन्, भेटेको बेला कस्तो हुन्छ? ओहो कस्तो उमङ्ग हुन्छ, कस्तो प्रेम हुन्छ, दुवैजना गला लागेर नि अङ्कमाल गलेर रुन थाल्दछन्। ओहो साथी तिमीसँग भेट्न भएको मेरो त कति वर्ष भयो। कस्तो हुन्छ त्यस बेला विचार गर्नुहोस् त, कति आत्मीय हुन्छ। दुईजनाको शरीर एउटै हुन्छ, प्रेममय बोलेको हुन्छन्, आँखाबाट आँसु आएको हुन्छ। तर त्यही क्षणलाई याद गर्नुहोस् है, मिलिरहेको अवस्थाको क्षण र अब 1 घन्टाको दूरी हेर्नुहोस् त। 1 घन्टा पछाडि कस्तो हुन्छ? 1 घन्टा, 2 घन्टा, 1 दिन बस्दै जाँदा अब फेरि त्यस्तो पहिलाको जस्तो आनन्द आउँछ? घट्छ सुन्दर साजी भक्तजन, यहाँ घट्छ। हरेक कुरा घट्दै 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 क्षर ब्रह्माण्ड भनिन्छ। यो संसारलाई क्षर भनिन्छ। क्षर भनेको नि
क्षर ब्रह्माण्ड, हामी क्षर ब्रह्माण्ड भन्छौँ नि, क्षर ब्रह्माण्ड भन्नुहोस् अथवा क्षर ब्रह्माण्ड भन्नुहोस्, पेरिसेबल वर्ल्ड जे भन्नुहोस्, नाशवान हो। क्षर भनेको क्षर ती क्षर, जुन कुरा नि बिस्तारो बिस्तारो घटिरहेको छ, नाश भइरहेको छ, कम्ती हुँदै गइरहेको छ, त्यसलाई क्षर भनिन्छ। यो संसारमा कसको चाहिँ सधैँभरि एक नाश, एउटै रूप कहाँ कसको छ र? चन्द्रमा पनि ऊ बढ्दै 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 गए, प्रतिपदा तिथि दोस्रो, द्वितीय तिथि, शुक्ल पक्षको द्वितीय तिथिदेखि बढ्दै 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 गएका हुन्छन्। अनि औँसी, त्यस पछाडि पूर्णिमा हुन्छ, पूर्णिमादेखि घट्दै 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 संसारमा एकै नाशको अवस्था कसैको पनि छैन। हाम्रो पनि हुँदैन आदरणीय भक्तजन। हामी बढ्यौँ भन्छु नि, हामी बर्थडे भन्छु नि, हजुरले थाहा छ नि, बर्थडे भन्छु नि, छोराछोरीको कृष्ण कन्हैया लाल की बर्थडे भन्छौँ नि, बर्थडे होइन त्यो घड्डे हो, घड्डे। 70 वर्ष बाँच्थ्यो भने 20 वर्षको मान्छे कति वर्ष बाँच्छ? अब 50 वर्ष, 20 वर्ष घटेन, अब 50 वर्ष रह्यो। 100 वर्ष बाँच्ने मान्छे 50 वर्षको भयो भने कति वर्ष बाँच्नु? अब कति घट्यो? 50 घट्यो। अनि घड्डे होइन, हामी चाहिँ बर्थडे बर्थडे भनेर मनाउँछौँ, बिचरा उसको समय घटेको घटै छ। झन् थोरै पहिला त 100 वर्षको आयु थियो, घटेर 80 वर्ष भयो, 20 वर्षको हुँदा 80 वर्ष, 30 वर्ष हुँदाखेरि 70 वर्ष, 50 वर्षको उमेर पुग्दाखेरि 50 वर्ष मात्र बाँकी रह्यो। अनि 80 वर्षको उमेरमा 100 वर्ष बाँच्ने मान्छेको कति वर्ष बाँकी रह्यो? 20 वर्ष। हेर्नुहोस् त, अनि घड्डे होइन। बर्थडे भनेर चाहिँ हजुरहरू कहाँ केक काटेर के गरेर धुमधामका साथमा मनाउनुहुन्छ घट्ने दिनलाई। कृष्ण कन्हैया लाल की। परिवर्तनी संसारे मृत कोवा नजायते। यो संसार परिवर्तन, सबै कुरा परिवर्तनशील छ आदरणीय सुन्दर। हाम्रो शरीर पनि हेर्नुहोस् त, हिजो अस्तिसम्म ढुङ्गा खाँदा पनि पच्दथ्यो, कति उफ्रिन्थ्यो, कति खेलिन्थ्यो, कहाँ कहाँ जाइन्थ्यो, कति जम गरिन्थ्यो, कहाँ कहाँ गइन्थ्यो, के खाइन्थ्यो, सबै पच्दथ्यो। अब अहिले यो उमेरमा 60 वर्ष 70 वर्ष लागेपछि पच्छ। अब त यता पछाडि हेर्न पनि 1 मिनट लाग्दछ। अनि आफूलाई केही काम गर्न पनि सकिँदैन, उभिन पनि सकिँदैन, बस्न पनि सकिँदैन। अब त तपाईँ सबै हड्डी खिसक्यो। डाक्टरले भन्नुहुन्छ तपाईँले अब कुर्सीमा बस्नु, भुइँमा नबस्नु, पल्याटी कसेर नबस्नु। अब के बस्नु पर्यो? कुर्सीमा। हेर्नुहोस् त, हिजोसम्म भुइँमा बसे पनि, जहाँ बसे पनि केही हुँदैन थियो, अब अहिले के भयो? कुर्सीमा बस्नु पर्यो। अब भारी नउठाउनु, तपाईँले 1 किलोको भारी पनि नउठाउनु भनेर भनेको हुन्छ, के गर्नु पर्यो? बसेर केही उठाउनु पर्यो भने बसेर उठाउनु पर्यो। उठाउने सबै शरीर परिवर्तन भइरहेको छ आदरणीय भक्तजन। यसैले यो संसारमा भएका हरेक वस्तु परिवर्तनशील छन्। अपरिवर्तनीय कोही छ भने त्यो केवल परमात्मा मात्र हुन्छ आदरणीय भक्तजन। यसैले परमात्मा सत्य हुनुहुन्छ है। सत्य संसारमा कसैलाई हामीले सम्झनुपर्छ सत्य हो भनेर भने त्यो केवल परमात्मा हुनुहुन्छ। परमात्माको स्वरूप मात्र सत्य, परमात्माले दिएको ज्ञान मात्र सत्य। यसैले परमात्मा सत्य स्वरूप हुनुहुन्छ। अर्को के छ? सच्चिदानन्द रूपाय। परमात्मा सत्य स्वरूप हुनुहुन्छ। चिद भनेको चिद इति ज्ञान स्वरूपम। चिद भनेको ज्ञान हो। परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ। परमात्मा सबै कुरा जान्नुहुन्छ आदरणीय भक्तजन। हामी परमात्मा सर्वज्ञ हुनुहुन्छ है। एउटा शब्द याद गरी बक्सेला, परमात्मा, भगवान, परमात्मा, ईश्वर जे भनेर सम्झनुहुन्छ त्यही सम्झी बक्सेला। देवता भन्नुहोस्, अहिले चाहिँ मैले बेसिक यो सुरुमा नि मैले देवता पनि भने, यद्यपि देवता, भगवान, परमात्मामा पनि भेद छ। मैले अहिले सुरुमा हजुरहरूलाई परमात्मा, भगवान, ईश्वर एउटै भनेर भनेको छु। सुन्दै जाउँ हामी। पूज्य गुरुजीले हजुरहरूलाई बताउनुहुन्छ परमात्माको स्वरूप, परमात्मालाई कसलाई भनिन्छ, ईश्वर कसलाई भनिन्छ। हजुरहरू भन्नुहोस् न, अफिसमा जानुभयो भने कसलाई तपाईँ हाकिम भन्नुहुन्छ, कसैलाई सेक्सन अफिसर भन्नुहुन्छ, कसैलाई खरिदार भन्नुहुन्छ, कसैलाई पियन भन्नुहुन्छ। सबै एउटै होइनन् नि त, सबैको र्याङ्क अलग छ। कोही मन्त्री भए, कोही सभासद भए, कोही अब प्रधानमन्त्री पनि होलान्, कोही राष्ट्रपति होलान्। सबैको आफ्नो एउटा ओहदा हुन्छ, सबैको ओहदा अनुसार बोलिन्छ। यसै गरेर आदरणीय भक्तजन, भगवान भनेको अलग्गै हो, ईश्वर भनेको अलग स्वरूप हुनुहुन्छ, परमात्मा भनेको अलग। तर तपाईँहरू यसरी बुझिबक्सेला, भगवान परमात्मा मात्र सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भनेको सबै कुरा जान्ने,
केही बाँकी छैन। उहाँले एउटा चौपाई छ नि, तन की जाने मन की जाने जाने दिल की चोरी, उन साहेब सो क्या छिपाना जिनके हाथ में डोरी। तन की जाने मन की जाने, शरीरले के गर्न खोजेको छ त्यो भगवान जान्नुहुन्छ, मनको कुरा जान्नुहुन्छ, आत्माको कुरा जान्नुहुन्छ, मेरो चेष्टा म के गर्न आँट्दैछु त्यो भगवानले जान्नुहुन्छ। हेर्नुहोस् है, सबै कुरा जान्नुहुन्छ। त्यसैले परमात्मा सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। हाम्रो एक एक व्यक्तिको सेड्युल, अब यस पछाडि के हुन्छ, के गर्ने हो, कहाँ कहाँ गर्ने हो, पुरुषार्थ कति हुन्छ, त्यो सबै एक एक कुरा परमात्मा जान्नुहुन्छ। तर हामी जान्दछौँ? आदरणीय भक्तजन, हामी जान्दछौँ? हामी जान्दैनौँ। पत्याउनु भएन हजुरहरूले। हामी जान्दछु, म अब के हुन्छ भनेर जान्दछु भन्नुहुन्छ होला। त्यो जान्ने भए 2072 साल वैशाख 12 गते त्यो दिउँसोको समयमा मान्छे धरारामा चढ्थे, जान्ने भए। 1 घन्टा पछाडि 5 मिनट पछाडि के हुन्छ भन्ने थाहा भएको भए त्यो वैशाख 12 गते 2072 सालमा दिउँसोको समयमा मान्छे धरारा चढ्थे। कोही मान्छे अग्लो भवनको माथि गएर बस्दथे र कोही मान्छे एकदम त्यो कच्चा वालको दिवालको छेउमा अडेसा लागेर सुर्ती खाँदै बस्दथ्यो र। त्यो त पर बसिहाल्थ्यो नि जान्ने भए। हामीहरूलाई 1 मिनट पछाडि के हुन्छ थाहा छैन भक्तजन। त्यसैले प्राणनाथजी महाराज भन्नुहुन्छ, नहीं भरोसा छीनका वर्ष मास और दिन, ए तो दम पर बाँधिया तो भी भूल जात भजन। वर्ष मास 1 मिनटको पनि, अब आजभोलि भूकम्प आउनुभन्दा अलिकति अगाडि विभिन्न विकसित मुलुकहरूले साइरन बजाएर मोबाइलमा अलार्म दिएर सङ्केत दिएर सूचना प्रवाह गर्दछन्, त्यो अलग कुरा हो। तर आदरणीय भक्तजन, हामीहरू जान्दैनौँ। त्यो त कुनै डिभाइसको मानिसले नै बनाएको, तर कुनै उपकरणको माध्यमले अहिले थाहा पाउन केही अलि अगाडि थाहा पाउँदछन्। तर मानिसलाई यो सुविधा छैन कि उसको 5वटा ज्ञानेन्द्रले कुनै पनि घटना हुनुभन्दा अगाडि थाहा पाउने हामीलाई त्यो सुविधा छैन। हामी जान्दैनौँ, त्यसैले हामी के हौँ, अल्पज्ञ हौँ। हामी जान्दछौँ भनेर भन्दछौँ नि, हामी जान्दैनौँ भक्तजन। हामी केही पनि जान्दैनौँ, थोरै जानेका हुन्छौँ, त्यसैले हामीले धेरै भनेका हुन्छौँ। मैले त सबै कुरा जानेको छु, मैले त फला यस्तो गरेको छु, यति पढेको छु, मैले यसो जानेको छु भन्छौँ नि। तर वास्तवमा हामी त्यो एउटा सानो विषयको पनि सानो विधामा केही कुरा बुझेका हुन्छौँ, त्यसभित्रको अझै डिटेली बुझेका हुँदैनौँ। यसैले हामी के हौँ त, अल्पज्ञ हौँ, थोरै जान्दछौँ। यसो अगाडि देखेको कुरा, कति कुरा अगाडि देखेको कुरा पनि झुक्किन्छौँ, हामी झुक्किन्छौँ। कसैले आफ्नै मान्छेले पनि आफ्नै मान्छेको जस्तो ड्रेस लगाएर यसो हिँड्दैछ, पछाडि अगाडि हिँड्दैछ र पछाडिबाट मैले देखेँ भने आफ्नो मान्छे जस्तो लाग्दछ र बोलाउँछौँ, भरे फनक्क फर्केर हेर्दछन् अगाडिका मान्छे, अर्कै मान्छे हुन्छ, ए सरी मैले त मेरो फलानु मान्छे जस्तो लागेर बोलाएको थिएँ भनेर हेर्नुहोस् त हामी झुकिरहेका। अगाडि देखेको वस्तु पनि हामी झुकिरहेका हुन्छौँ भने हामी कति जान्दछौँ। यसैले भक्तजन, हामी थोरै जान्दछौँ, तर परमात्मा सर्वज्ञ हुनुहुन्छ। त्यसैले परमात्मा चैतन्य स्वरूप हुनुहुन्छ, सच्चिदानन्दको। अब अर्को परमात्मा आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा आनन्दको शक्ति हुनुहुन्छ, आनन्दको पुञ्ज हुनुहुन्छ। परमात्माबाट नै आनन्द। हामीहरूलाई अहिले बसिरहँदा शरीर स्वस्थ छ भने आहा मलाई त कस्तो आनन्द छ भन्छौँ नि, आनन्द। हुन त आदरणीय भक्तजन, आनन्द र सुखमा फरक छ है। कृष्ण कन्हैया लाल की, श्री निजानन्द स्वामी की, श्री लक्ष्मी नारायण भगवान की जय। हजुरहरूलाई थाहा छ नि, मलाई एकछिन आनन्द भयो भनेर भन्छौँ नि हामी। आनन्द, त्यो आनन्द परमात्मा स्वरूप हुनुहुन्छ। आनन्दको मूल स्रोत चाहिँ परमात्मा हुनुहुन्छ। तर मलाई आनन्द भयो भन्छु। त्यो सुख र आनन्द हामी छुट्याउँदैनौँ। सुख भनेको चाहिँ इन्द्रियको हुन्छ आदरणीय भक्तजन। आनन्द भनेको चाहिँ भित्र हुन्छ, आत्मामा, आत्मभावमा जुन सुख हुन्छ नि त्यसलाई चाहिँ आनन्द भनिन्छ। तर इन्द्रियमा हुने, शरीरमा हुने जुन सुख हुन्छ त्यसलाई चाहिँ सुख भनिन्छ। एकछिन नरम हुन्छ नि, आराम हुन्छ नि, शरीरमा इन्द्रियमा हुने आरामलाई सुख भनिन्छ।
यसैले आदरणीय भक्तजन, परमात्मा आनन्द स्वरूप हुनुहुन्छ, सच्चिदानन्द रूपाय। यो परमात्माको स्वरूप हो। अब परमात्मा के गर्नुहुन्छ? त्यस्तो सत्य स्वरूप हुनुहुँदो रहेछ, ज्ञान स्वरूप हुनुहुँदो रहेछ, आनन्द स्वरूप हुनुहुँदो रहेछ। परमात्माको काम के हो त आदरणीय भक्तजन भन्दा? विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्ने, अनि विश्वलाई, यो सारा जगतलाई नि, यो सारा क्षर ब्रह्माण्डलाई, यो प्रपञ्च, यो विराटलाई शुभारम्भ गर्ने, सुरुवाती गर्ने, सृष्टि गर्ने परमात्मा हुनु। परमात्मा विश्वको उत्पत्ति, पालना र संहारको कारण मात्र हो भक्तजन। परमात्माले सृष्टि गर्ने होइन, परमात्माले सृष्टि गर्ने होइन। परमात्माबाट खटाइएका कर्मचारी, परमात्माबाट खटाइएका विभूतिबाट स्वयं परब्रह्म परमात्माको आदेशमा अक्षर ब्रह्म, अक्षर ब्रह्मको आदेशमा क्षर ब्रह्माण्डका मालिक आदि नारायण, आदि नारायणका पनि मनका स्वरूप शेषाई भगवान, शेषाई भगवानका पनि अझै तल मनका स्वरूप ब्रह्मा विष्णु महेश्वर त्रिदेव हुनुहुन्छ। ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णु भगवानले पालना गर्नुहुन्छ, शिवजीले त्यसलाई गोडमेल गर्नुहुन्छ। धेर भयो भने निकालिदिनुहुन्छ, अर्कै ठाउँ रोप्नुहुन्छ, अर्कै ठाउँ फालिदिनुहुन्छ। कुहिन आँटो भने हो ब्रह्मा विष्णु महेश्वर तीनजना। हेर्नुहोस् त कति लामो ठुलो चेन छ, एउटा श्रृङ्खला छ। परब्रह्म परमात्मा बाट तल अक्षर ब्रह्म, अनि आदि नारायण, शेषाई नारायण, अनि ब्रह्मा विष्णु महेश्वर, त्यस पछाडिबाट सारा सृष्टि भएको छ, यो प्रपञ्च भएको छ। यसैले परमात्मा चाहिँ कारण हुनुहुन्छ, मूल कारण हुन्छ। परमात्माको आदेशमा संसारको सृष्टि, उत्पत्ति र संहार चल्ने हो आदरणीय भक्तजन। परमात्माले राष्ट्रपतिले, प्रधानमन्त्रीले यहाँ आएर प्रधानमन्त्री कोष भनेर एउटा बाटो बनाइदिया हुन्छ। यो प्रधानमन्त्री कोषबाट बाटो बनाएको भन्छौँ, त्यो उहाँबाट आएर प्रधानमन्त्रीले यो बाटो बनाएको होइन नि त। यहाँ त त्यो एउटा चेन छ, एउटा त्यहाँ एउटा सिस्टम छ, त्यो सिस्टमबाट चाहिँ भएको। तर फलाना प्रधानमन्त्री हुँदाखेरि यो बाटो बनाएको भनेर भन्छौँ, हामी बिचरा प्रधानमन्त्री नै आएर बनाए जस्तो हामी कुरा गर्छौँ। आदरणीय भक्तजन, यसै गरेर परमात्मा स्वयं मूल रूपमा हुनुहुन्छ। उहाँबाट आदेश र हुकुम भए अनुसार उहाँका जति पनि तल्लो स्तरका कर्मचारीहरू हुनुहुन्छ सबैबाट कामहरू भइरहेको हुन्छ। यसैले परमात्मा यो संसारको यो सम्पूर्ण दृश्यमान अदृश्य विराट जगतका सृष्टि, पालना र संहारका कारक हुनुहुन्छ। हो, त्यसो भए परमात्मा विश्वोत्पत्त्यादि हेतवे। अरू के गर्नुहुन्छ परमात्माले? यति मात्रै सृष्टि, उत्पत्ति र संहार मात्र गर्नुहुन्छ भन्दा होइन, अरू पनि काम गर्नुहुन्छ। के गर्नुहुन्छ? तापत्रय विनाशाय, त्रय ताप विनाशाय, 3 प्रकारका तापलाई नाश गरिदिनुहुन्छ परमात्माको। हेर्नुहोस् है काम, परमात्माले के गरिदिनुहुन्छ? 3 प्रकारको हाम्रो जीवनमा, हाम्रो वातावरणमा, हाम्रो परिवारमा, संसारमा हुने ताप भनेको दुःख पीडा छ नि, त्यो 3 प्रकारको हुन्छ। आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक ताप। 3 प्रकारका ताप। कुनै शारीरिक ताप हुन्छ, पीडा हुन्छ, कुनै मानसिक हुन्छ, कुनै पारिवारिक हुन्छ, कुनै एउटा यो दैवी प्रकोपबाट आउने पीडा हुन्छ। एउटा खेतबारी, टन्नै खेतबारी थियो खोलाको छेउछेउमा, खोलाले सबै बगाएर लिएर गयो, कति पीडा भयो, कति दुःख भयो। शरीरमा रोग लाग्यो, अर्को ताप भयो। परिवारमा शोक भयो, त्यो अर्को पीडा भयो। मनमा पीडा भयो, जीवनमा एउटा यस्तो घटना घट्यो, कति वर्ष 20-25 वर्षदेखि एउटा सानो घटनाले गर्दा मन उद्विग्न भयो, मन विक्षिप्त भयो। त्यस पछाडि मनै सम्हाल्न सकेन, मन सम्हालिँदैन। हेर्नुहोस् त, मानसिक पीडा भयो। काउन्सिलिङ गर्नु पर्यो उहाँ लगेर साइकोलोजिस्टसँग, यति गर्दा पनि औषधि खुवाउनु पर्यो। हेर्नुहोस् त, मनमा भएको पीडा। त्यस कारणले शारीरिक पीडा हुन्छ, मानसिक पीडा हुन्छ, भौतिक पीडा हुन्छ, दैवी प्रकोपबाट प्राप्त हुने पीडा हुन्छ। यो सबै पीडाहरूबाट नि त्रय ताप विनाशाय। आदरणीय भक्तजन, याद गरी बक्सेला, त्रय ताप, तापलाई चाहिँ, दुःखलाई चाहिँ 3 प्रकारको पाप होइन, पापलाई होइन, त्रय पाप होइन। त्यो पापबाट प्राप्त हुने जुन दुःख हुन्छ नि, पाप गर्दाखेरि पापबाट कसैलाई दुःख दियौँ हामीले, त्यसको फलस्वरूप हामीले दुःख पायौँ।
हामीले दुःख भोग्नु पर्यो। आदरणीय भक्तजन, यो नर्क र स्वर्ग र नर्कको कुरा गर्छौँ नि, हामीहरूलाई गुरुजीले पनि तृतीय स्कन्धमा भागवतमा सुनाउनुहुन्छ। र कपिल मुनिले आफ्नी आमा देवहूतिलाई सम्झाउँदाखेरि आमा एउटा स्वर्ग भनेर यसरी स्वर्ग बताउनु भयो, यो हामी यो मृत्युलोकमा बसेका छौँ, योभन्दा माथि पितृलोक पर्दछ, त्योभन्दा माथि स्वर्गलोक पर्दछ, त्योभन्दा माथि मरलोक, जनलोक, तपलोक, सत्यलोक पर्दछ। आमा यहाँभन्दा एक स्टेप छोडेर पितृलोक छोडेर माथि स्वर्गलोक छ, त्यहाँ सुख भोग गर्न पाइन्छ यो संसारमा राम्रो काम गऱ्यौँ भने। अनि आमा सुनिबक्सेला, हामीभन्दा तलतिर दक्षिणपट्टि पातालको छेउमा एउटा 84 कुण्डले भरिएको नर्क कुण्ड छ, हो त्यहाँ गएर दुःख भोग्नु पर्दछ, त्यसलाई नर्क भनिन्छ आमा भनेर सबै बताउनु भयो। अर्को आमा सुन्नुहोस्, हजुरलाई तल र माथि मात्र मैले बताएँ नि, होइन होइन, अर्को पनि एउटा कुरा सुनिबक्सेला। अत्रैव नरक स्वर्ग इति मात प्रचक्षते। हे आमा, यही नै, यही संसारमा पनि स्वर्ग र नर्क भोग्नु पर्ने हुन्छ। यहाँ पनि स्वर्ग नर्क छ है, त्यहाँ मात्र होइन, त्यसको अंश यहाँ पनि हामीले भोगिरहेका हुन्छौँ भनेर बताउनु भयो। यसैले आदरणीय भक्तजन, स्वर्ग र नर्कको हामी कुरा गर्छौँ नि, पाप गरौँ भने नर्क जाइन्छ, पुण्य गरौँ भने स्वर्ग जाइन्छ भन्छौँ नि। त्यो नर्क भनेको दुःख पाउने, दुःख हुन्छ। हामीले कसैलाई जानी जानी डेलिभरिटली कसैलाई दुःख दियौँ भने हामीलाई मानसिक पीडा हुन्छ, ओहो त्यस्तो मान्छेलाई मैले कस्तो दुःख दिएँ। हामीले हेर्नुहोस् त कति दिनसम्म भित्रभित्र पिरोलिरहेका हुन्छ नि, हेर्नुहोस् त पाप, त्यो हामीले पाप गरेका थियौँ नि, त्यसको ताप हो त्यो चाहिँ हामीलाई, मेरो मानसिक पीडा हुनु भनेको। ओ यहाँ वेदव्यासजी भन्नुहुन्छ, हामीहरूले पाप होइन, अब हे परमात्मा अब पाप नभोगाइदिनुहोस्, त्यो पापबाट हुने जुन पीडा हुन्छ नि त्यसलाई ताप भनिन्छ। त्यो 3 प्रकारको ताप हुन्छ, त्यो तापलाई चाहिँ नष्ट गरिदिनुहोस्। त्यसैले परमात्मामा यो क्षमता छ कि परमात्माले चाहनुभयो भने हाम्रा सबै प्रकारका पाप राशिहरूलाई नष्ट गरेर पापबाट प्राप्त हुने परिणाम, रिजल्ट, त्यो ताप हो, त्यो तापलाई पनि नष्ट गरिदिनुहुन्छ। 3 प्रकारका तापलाई नष्ट गर्ने क्षमता कसमा छ? स्वयं श्री कृष्णाय वयम नमः, श्री कृष्ण परमात्मामा छ। त्यसैले श्री कृष्ण परमात्मा जो विश्वको उत्पत्ति, प्रलय र संहारको कारक हुनुहुन्छ अनि जसले 3 प्रकारको पाप तापलाई नष्ट गर्न सक्नुहुन्छ र जो सत्य स्वरूप, ज्ञान स्वरूप र आनन्द स्वरूप हुनुहुन्छ, त्यस्ता परमात्मा श्री कृष्णलाई हामी सबै श्रोता वक्ता मिलेर प्रणाम गर्दछौँ, नमन गर्दछौँ भनेर श्रीमद् भागवतले भन्दछ। यस्तो यो श्रीमद् यहाँ किन कृष्णको कुरा आयो आदरणीय भक्तजन भन्दाखेरि नि, यस्तो आदरणीय भक्तजन सुनिबक्सेला, हजुरहरू दिउँसोको समयमा आइबक्सेला, पूज्य गुरुजीले हजुरहरूलाई यस विषयमा भलिभाँति डिटेल तपाईहरुलाई सुनाउनु हुनेछ किन कृष्ण परमात्माकै यो कुरा आइरहेको छ। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार। कलौ केशव कीर्तनात्, अरु युगहरूमा, अरु मनवन्तरहरूमा, अरु कल्पहरूमा विभिन्न देवी देवताहरू प्रधान रूपमा हुनुहुन्थ्यो, तर यो 28औं कलीमा 28औं द्वापरमा आउनुभएका जुन श्री कृष्ण हुनुहुन्छ उहाँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ। उहाँको यो कलियुगमा आएर यदि भक्ति गर्न सक्यो, कृष्णको भक्ति स्मरण चिन्तन गर्न सक्यो भने यो जन्म जन्मान्तरदेखि जन्म मरणको जुन एउटा साइकल छ नि, लाइफ साइकल, जन्म मरणको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्ने शङ्कराचार्यको हजुरहरूले चर्पट पञ्जरिकाबाट सुन्नुभएको छ नि। इह संसारे खलु दुस्तारे कृपया पाहि पार मुरारे भज गोविन्दम गोविन्दम भज मूढ मते सुन्नुभएको छ नि। हो आदरणीय भक्तजन, हो यो चक्कर छ नि 84 को चक्कर, यो 84 को चक्करबाट छुटाउनका लागि यो कलीमा एकमात्र कृष्णको नाम रहेछ। यसैले कलियुग केवल नाम आधार, कलीमा केवल हाम्रो मनुष्य जीवनलाई पार लगाउने एकमात्र आधार नाम कृष्ण। अहिले चाहिँ है भक्तजन, यो 28औं कलीमा हामी जहिले जन्मेका, जुन बेला जन्मियौँ नि, यस बेलाको समयमा चाहिँ पार तार्ने एउटै मात्र नाम रहेछ। यो कुनै व्यक्तिले बोलेको होइन, यो स्वयं शास्त्रहरूले बोलिरहेका छन्। स्वयं वेदव्यासजीले भन्नुभएको छ। वेदव्यासजी को हुनुहुन्छ?
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्म तदय गो वासिष्ठाय नमो नमः। त्यसैले वेदव्यास स्वयं भगवान विष्णुका 24 अवतारमा एक अवतार हुनुहुन्छ, कला अवतार हुनुहुन्छ। यस्ता वेदव्यासजीले नै स्वयं भन्नुभएको छ, यो कलियुगमा कलियुग रूपी कल्मसलाई अथवा कलियुग रूपी कलहबाट मुक्ति पाएर यो आत्मालाई परमात्माको सदा सदा चरण कमलमा अखण्ड आनन्द प्राप्त गरिरहनका लागि कृष्णको भजन नै एकमात्र हो भन्नुभएको छ है आदरणीय भक्तजन। त्यसैले श्रीमद् भागवत आजभोलि यो अहिले यहाँ पुराण लगाइरहनु भएको छ, भागवतको यहाँ आयोजना छ, यसै गरेर तारतम सागरको कुरा राख्नुभएको छ। आज दिउँसो गुरुजीले भनिसक्नु भएको छ, सम्पूर्ण शास्त्रहरूको सार के हो? भागवत हो। 17 पुराणको रचना गरिसक्दा पनि वेदव्यासजीलाई शान्ति भएन। अन्तिममा 18औं पुराण भागवत रचना गरेपछि बल्ल शान्तिको सास फेर्न सक्नुभयो र उहाँले यो भागवतको त्यसपछि भागवतको रचना गरिसकेपछि यसको मतलब केही छ भागवतमा। भागवतको सार भनेपछि त्यो श्रीकृष्ण हो। यसैले भक्तजन सारा संसारमा जहाँ जहाँ पितृ उद्धारका लागि, आत्मकल्याणका लागि, सम्पूर्ण मानव मात्रको उद्धारका लागि श्रीमद् भागवतको आयोजना गरिन्छ, भागवतकै कथा सुनाइन्छ। केही कामनाका लागि, तपाईहरुलाई छोराछोरीको लागि कसैले छोराछोरीको कामना गर्नुभएको छ भने हरिवंश पुराण लगाइरहनु भएको हुन्छ, कसैले भविष्य पुराण लगाइरहनु भएको हुन्छ, कसैले त अब कति ठाउँमा वर्षै पछि एक-एकवटा पुराण लगाएर 18 वर्षमा 18 पुराण लगाउनुहुन्छ। तर विशेषतः सुरुमा पनि भागवत, अन्तिममा पनि पुराण लगाउने भनेको 18 पुराण लगाएर पनि अन्तिम र सुरु गर्ने भनेको भागवतै हो। यसको मतलब भागवत भनेको महत्त्वपूर्ण ग्रन्थ रहेछ। किन भन्दा भागवत चाहिँ ज्ञान, भक्ति र वैराग्यले भरिएको ग्रन्थ हो। भागवतको कथा जीवनमा सुनिएन भने नि शुकदेवजी महाराजले त गाली गर्नुभएको छ। आदरणीय भक्तजन, कस्तो जीवन जसले भागवत कथा जीवनमा सुनेन त्यो मान्छे त जन्मेर पनि नजन्मे सरको। गाली त गरेछ, अलिकति कठोर बोलेको छ, मैले शब्द उच्चारण गरिन। के भने अलि नरम भाषामा त्यो जन्मेर पनि नजन्मे जस्तो हो भनेर शुकदेवजीले भन्नुभएको छ। जसले यी जीवनमा मुहुर हो, रसिका, भुवि भावुका, हे संसारका मनुष्य हो, हे रसिकजन, जसले भागवत कथा सुन्दैन, सुनिरहँदैन, त्यसको जीवन बेकारमा गएको छ। यसैले सुन्दर साजी भागवत कथा सुन्नका लागि किन यति साह्रो प्रेरणा दिइरहनु भएको छ भन्दा सुन्नै पर्दछ भक्तजन। नसुनिकन जीवनको अर्थ बुझ्न सकिँदैन। हाम्रो जीवनको महात्म्य हामीहरूले नि भक्तजन भागवतको महात्म्य सुन्छौँ। एउटा फ्रेम ल्यायौँ भने फ्रेमको महात्म्य बुझेका हुन्छौँ। यो फ्रेममा फोटो हाल्ने हो, फ्रेम ल्याएर यतिकै राख्दा त्यसको महत्त्व हुन्थ्यो र यो फ्रेम ल्याइसकेपछि त्यसभित्र फोटो राखिन्छ, भगवानको फोटो, पितृ आत्माहरूको फोटो। अब यो कलश ल्याएको छ, यो तामाका कलश, त्यो तामाको कलशलाई उता पर लडाइदिएछ, त्यसको महत्त्व भएर हेर्नुहोस् त यो कलशलाई यहाँ राख्नु भएको छ। अब यो कलशमा आएर ढोग्नुहुन्छ हजुरहरू, यही कलशलाई उता पर लडाइदिनु भएको भए, केही नहालिकन त्यत्तिकै लडाइदिनु भएको भए, नसिँगारिकन लडाएको भए महत्त्व हुन्थ्यो र हुँदैन नि भक्तजन। यसैले यसको महत्त्व कहिले हुन्छ? त्यो तामाको घडाको हो यस्तामा राखेर पूजामा राख्नुहोस्, अलिकति जल राख्नुहोस्, केही वस्तु राख्नुहोस्, परमात्माको नाम यहाँ हुन्छ, यसको महत्त्व हुन्छ। यसैले भक्तजन मान्छेको हाम्रो महत्त्व के हो त? हाम्रो महात्म्य के हो त? भागवतको महात्म्य सुन्छौँ, सबै थोकको महात्म्य सुन्छौँ, मान्छे हाम्रो मनुष्य जीवनको महात्म्य के हो? आउनुहोस् भक्तजन, यो हामी सुन्नेछौँ। यो 7 दिन लगाएर मनुष्य जीवनको महात्म्य सुनेर हाम्रो जीवनलाई अर्थपूर्ण बनाउनेछौँ। यो जीवन त खेर गइसकेको छ, गइरहेको छ, पल पल। हिजोसम्म हामी कति वर्ष? हिजोसम्म हामी 60 वर्ष 5 महिना 12 दिनको थियौँ। आज कति वर्ष भयो? 13 दिन भइगयो। आज 14 दिन हुन्छौँ, भोलि पर्सि 15 दिन। गएको गइ छ, घटेको घटै छ, घड्डे आउन अर्को वर्षको घड्डे आउन आँटिसक्यो। तर पनि हामी ख्याल गरिरहेका हुँदैन, आफूतिर झाँकिरहेका हुँदैन। अब आफूतिर झाँकौँ आदरणीय भक्तजन, सुन्दर साथजी। हामी आफूले आफूलाई हेरौँ, खोजौँ, आफूले आफूलाई खोजौँ। खोज्दाखेरि भेटिन्छ। खोज त सतगुरु पाए, खोज्दाखेरि सबै कुरा पाइन्छ। यहाँ आउँ हजुरहरूलाई। आज हामीहरूलाई आमा गोमा देवी पाण्डे, उहाँ एवं उहाँका सकल छोरा छोरी बुहारी नाति नातिना सबैको आयोजनामा
हेर्नुहोस्, पिताको परम नामवासी पिता गङ्गा प्रसाद पाण्डेको आत्माको चिर शान्ति एवं उहाँको आत्मा परमात्माको चरणमा पुगोस् भन्ने भावले कार्यक्रमको आयोजना गर्नुभएको छ। एवं उहाँका सबै पितृ आत्माहरूको तरन तारण होस्। त्यति मात्र होइन, आत्मानो मोक्षाय जगतो हिताय, आफ्नो आत्माको पनि मोक्ष, जगतको पनि हित, यस्तो चाहना राखेर यो कार्यक्रमको आयोजना भएको। अनि सबैजनालाई बोलाउनु भएको छ। कसैलाई पनि यो म पुग्न सक्दिनँ, म बुढी मान्छे, बाबु हो, गुरुजी, महाराजजी, पण्डितजी भनेर सबैलाई आमाले हल्ला गर्नुभएको रहेछ। सबैलाई सन्देश दिनुभएको रहेछ, सबैलाई के को लागि? सबैको हितका लागि। आउनुहोस् भक्तजन, यी प्रसङ्गहरू हामी दिउँसोको समयमा गुरुजीबाट अवश्य सुन्नेछौँ। हजुरहरू सबैजना उपस्थित भइदिनु होला। फुर्सद मिलाएर, समय मिलाएर 7 दिन, अब 6 दिन मात्रै, धेरै होइन, आजको दिन सकियो, अब 6 दिन मिलाएर, 6 दिनमा पनि अन्तिम दिन त के हुन्छ, ढिलो हुन्छ, छिटो हुन्छ, काम सकिहाल्छ। हामी 5 दिन चाहिँ हजुरहरू एकदम एकै आसनमा बसेर कथा श्रवण गरिबक्सेला अवश्य पनि आफ्नो जीवनको महत्त्व हामीले बुझिन्छ, म को हुँ भन्ने कुरा बुझिन्छ। यिनै भाव प्रस्तुत गर्दै आउनुहोस् भक्तजन, हाम्रो मिठा मिठा भजन गाएर हामीहरूलाई यहाँ हाम्रा आदरणीय भाइ माधव भाइ लगायत हाम्रा तबलामा, अक्टोप्याडमा भाइहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई आनन्द दिलाउनु हुनेछ। आउनुहोस्, म मेरा भावलाई यहीँ विश्राम गर्दै फेरि भोलि हामी बाँकी प्रसङ्गहरू श्रवण गर्दै जानेछौँ। अहिलेलाई हजुरहरू सबैसँग जयकारका साथमा बिदा लिन चाहन्छु। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, श्री लक्ष्मी नारायण भगवान की, सबै पितृ आत्माहरू की, सकल भक्तजन की जय। सबैले भनी बक्सेला प्रणाम।